दार्जिलिङ जिल्लालाई प्रतिनिधित्व गर्दै सुब्रतो कप फुटबल क्लस्टर लेभल प्रतियोगितामा सहभागी बन्न गएका सेन्ट रोबर्ट्स स्कुलका अन्डर 17 दलले मालदा अनि कालेबुङ जिल्लाका स्कुलहरूलाई परास्त गरेर फाइनलमा जग्गा बनाउन सक्षम बनेका थिए। आज जलपाइगुडी स्थित साई कम्प्लेक्स स्टेडियममा खेलाएको फाइनलमा उत्कृष्ट प्रदर्शन गरे तापनि भाग्यले साथ नदिँदा उत्तर दिनाजपुरबाट एक गोल खाएर दार्जिलिङका सेन्ट रोबर्ट्स स्कुल उपविजेताको उपाधिसित नै सन्तुष्ट हुन पर्यो। सेमी फाइनलमा कालेबुङ जिल्लाका युद्धवीर हायर सेकेन्डरी स्कुलसित निर्धारित समय 1-1 गोलको बराबरीमा समाप्त भएपछि पेनल्टी मार्फत खेलाको निर्णय गर्न परेको थियो, जसमा दार्जिलिङले 7-6 गोल अन्तरले विजयी हासिल गरेका थिए। क्लस्टर लेभलमा दोस्रो स्थान ओगट्न सफल भए बापत सेन्ट रोबर्ट्स स्कुल अन्डर 17 दल अब राज्य स्तरीय 62 सुब्रतो मुखर्जी फुटबल प्रतियोगितामा सहभागी बन्न आगामी 30 जुलाईको दिन कलकत्ता प्रस्थान हुनेछन्, जहाँ पश्चिम बङ्गाल अन्तर्गत 8 जिल्लाहरूमाझ सल्ट लेक स्टेडियममा भिडान्त हुनेछ। अर्कोपट्टि सेन्ट रोबर्ट्स स्कुलकै 14 मुनिका दल सुब्रतो कप फुटबल प्रतियोगिताको यात्रा सेमी फाइनलमा आएर समाप्त भयो, जब उनीहरू दर्शकको आशा विपरीत दक्षिण दिराजपुरबाट 3-0 गोल अन्तरले परास्त भए। এরপর আমি লাইন আপ করতে অনুরোধ করবো উইনিং টিমের প্লেয়ার।